shit man. Wow shit man. Nचिप्लोस् है. Oh my god. Oh. कसम गाइज यहाँदेखि लड्यो भने कहाँ पुगिन्छ भनेर मलाई पो थाहा छ तर बाइक चाहिँ जाओस् है बाइक चाहिँ जाओस् अरू त्यस्तै हो ओ राइडरहरू के छ बिर्सियो नि त गिदी भयो क्या गिदी यो बाटो हो कि मलाई यो बाटो जस्तो लाग्दैछ अघि केटाहरू त सरासर गएछ त नि फर्किने हो ल हिँड ल हिँड म त बाटै छैन यसमा ल कसम आज यस्तो अफरोडिङ भयो कि नि ओ माई गॉड राइट मैले त्यहाँसम्म भनेको केटाहरू यतै जुम भन्नु अनि हेट आज अफरोडिङ बबल छ गाइस यस्तो भइरहेछ नि भनेर साध्य नै छैन लास्ट बबल यहाँबाट उकालो हो कि जस्तो लाग्दैछ मलाई फिल चाहिँ तर यो गाडी चाहिँ कहाँबाट आयो क्या रोटी छैन यताबाट कुदाउनु यता राम्रो छ अलिक बिस्तारी ठोक्यो बिस्तारी ओ माई गॉड कसम बोल्नै मन लागेको छैन गाइस के भन्नु काट्लो पुट्लो उड्यो नजानेको भए पनि नहिँडेको बाटो आइयो अघि हामी रोकेको यहाँ हो राइट दसैँ लागेर आयो क्या हो दसैँ लागेर आयो यस्तो भइरहेछ कि
Oh my god, I know. Oh my god, hey. Oh, sorry. Right. Hinon dola ke mulai tanya. Right. Oh my god. Off-roading यस्तो भयो कि भनेर यहाँ साथ दिन थिएँ। यो चाहिँ अब भ्लग अलि लामो हुन्छ नि। अब पार्ट 1 2 1 2 हुँदै 3 कतिसम्म हुन्छ गाइस। म काट्दै हाल्दिन्छु है त तपाईहरुलाई।